यी कङ्ग्रेस, एमाले, माओवादी, राप्रपा जति पनि यावत पार्टीहरू छन् यिनीहरू सबै चाहिँ फेरि एउटै हो। कङ्ग्रेस भने पनि, माओवादी भने पनि, राप्रपा भने पनि, जसपा भने पनि, घन्टी सन्टी जे भने पनि यिनीहरूको नारा फरक छ, यिनीहरूको सिद्धान्त केही केही फरक छ, नेताहरू फरक अनुहारको छ, तर यी सबैको उद्देश्य चाहिँ परस्परमा यहाँका हामी मङ्गोलहरूलाई लडाएर भिडाएर सत्ता र शक्तिमा चाहिँ खाली बाहुन बाँधै हामी हुने उनीहरू नै पुग्नु हो। यदि त्यस्तो होइन भने तपाईँहरूलाई एउटा उदाहरण, गएको चुनावमा तपाईँहरूले हरेक क्षेत्रमा नेपालको 77 जिल्लामा 70 सबै क्षेत्रमा तपाईँहरूले देख्नुभयो, यहाँनिर उनीहरू फरक झन्डा, फरक सिद्धान्त, फरक विचार राखे पनि चुनावको बेला तपाईँहरूसँग लड्नको निम्ति, एमएनओसँग भिड्नको निम्ति उनीहरू के गरेर आयो, गठबन्धन गरेर आयो। गठबन्धन पनि कस्तो कस्तो भयो, अचम्मै लाग्दो भयो। झापा क्षेत्र नम्बर 3 कम्युनिस्ट र राजावादी पनि गठबन्धन भयो। हेर्नुहोस् अब झन्डा फरक छ, नीति फरक छ, आपसमा उनीहरूको लडाइँ भनेको जार जतिकै हो, तर पनि उनीहरू गठबन्धन गर्दै हामीलाई लुट्न आइरहेको छ। र यो कुरा महामानव डाक्टर गोपाल गुरुङजीले धेरै अगाडि नै, म जन्मिनुभन्दा पनि अगाडि नै लेख्नु भएको छ पुस्तकमा। यिनीहरूको झन्डा, नीति, सिद्धान्त फरक छ, तर यिनीहरूको उद्देश्य चाहिँ सबैको हिन्दूवाद, बाहुनवाद हो, यहाँको मङ्गलहरूलाई एउटै खाल्डामा हाल्ने हो। आजसम्म तपाईँ हाम्रो बाउ बाजेको पुर्खाको पालादेखि कङ्ग्रेस, एमाले, माओवादी, राप्रपा जस्ता पार्टीहरूलाई जिताउँदै आयो यो देशले, यो देशको भूमिले, यो देशको माटोले, तर यो देशलाई कस्तो अवस्थासम्म पुर्यायो उनीहरूले? अघि भर्खर यहाँ हाम्रो एकजना सदस्यले भन्यो 22 उहाँ खाडीमा बस्नुभयो अरे। हेर्नुहोस्, 22 खाडीमा बस्दाखेरि उहाँको जीवन चल्यो, उहाँको घर सुध्रियो, उहाँको छोराछोरीले राम्रो पढ्नु पायो, तर यो देश त कहिले पनि बनिएन। यही देशको नागरिक खाडीमा गएर 22 बस्दाखेरि बनिनु सक्छ, तर यही देशमा बनिन किन सक्दैन भन्दाखेरि, यो देश विदेशी साम्राज्यवादीहरूले चलाइरहेको छ, विदेशीको हातमा छ नेपालको तालाचाबी। त्यस कारण यी सबै विदेशीहरूको विकल्प चाहिँ मङ्गोल मूलवासीले चलाएको सङ्गठन एमएनओ मात्रै हो। र तपाईँहरूले मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ के हो र किन मङ्गोल नेसनल अर्गनाइजेसन नै अब हामीले आवश्यक छ भन्ने कुराहरू पनि सुन्न बुझ्न आउनुभएको छ पक्कै पनि। त्यस कारण तपाईँहरूलाई म एकदमै छोटो रूपमा, समयको एकदम पाबन्दी छ, त्यस कारण छोटो रूपमा आफ्नो भनाइहरू राख्ने जमर्क गर्दैछु। पक्कै पनि तपाईँहरू सम्पूर्णलाई थाहा छ कि मङ्गोल नेसनल अर्गनाइजेसन यो देशका 80% हिन्दू मूलवासी मङ्गोलहरूको हक अधिकार र अस्तित्वको लागि लडिरहेको छ र लड्ने नै छ। र तपाईँहरूले पनि सबैले थाहा पाइसक्नुभयो, सबैजनाले देखिसक्नुभयो कि नेपालमा अब कङ्ग्रेसको विकल्प एमाले, एमालेको विकल्प राप्रपा, राप्रपाको विकल्प एमाले होइन, अब यी सबैको विकल्प चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन हो भन्ने कुरा तपाईँहरूले महसुस गरिसक्नु भएको छ। किन? यसको पनि कारण छ। तपाईँ हामीले आजसम्म कङ्ग्रेसलाई विकास गर्न, देश बनाउन, तपाईँ हाम्रो भाषा, लिपि, संस्कार, संस्कृति प्रदान गर्न रोकेका छौँ? पक्कै रोकेका छैनौँ। कि कङ्ग्रेसलाई मङ्गोल नेसनल अर्गनाइजेसन र हाम्रो कार्यकर्ताहरूले हाम्रो हक अधिकार नदे भनेर रोकेको छ? पक्कै छैन। कङ्ग्रेसलाई यो देश विकास नगर, यो बाटोघाटो पिस नगर भनेर हामीले रोकेको छैनौँ, कुनै जनताले रोकेको छैन, कुनै दलले रोकेको छैन, एउमृतले, एमालेलाई पनि कसैले रोकेको छैन, राप्रपा, यो जति पनि नयाँ नयाँ अनुहारहरूले कसैलाई रोकेको छैन, तर पनि उनीहरूले त देश विकास गर्दैन। भन्नुको मतलब अब यी पार्टीहरू, यी जति पनि सत्ता र शक्तिमा रहने भ्रष्टाचार नेताहरू छ, यिनीहरू सबैको विकल्प चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै हो। किनभने मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै यो देशको भूमिपुत्र, यहाँको मूलवासीहरूले चलाएको राजनीतिक सङ्गठन हो, र मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै अन्तिम विकल्प हो। आजसम्म तपाईँ हाम्रो बाउ बाजेको पुर्खाको पालादेखि कङ्ग्रेस, एमाले, माओवादी, राप्रपा जस्ता पार्टीहरूलाई जिताउँदै आयो यो देशले, यो देशको भूमिले, यो देशको माटोले, तर यो देशलाई कस्तो अवस्थासम्म पुर्यायो उनीहरूले? अघि भर्खर यहाँ हाम्रो एकजना सदस्यले भन्यो 22 उहाँ खाडीमा बस्नुभयो अरे। हेर्नुहोस्, 22 खाडीमा बस्दाखेरि उहाँको जीवन चल्यो,
उहाँको घर सुध्रियो, उहाँको छोराछोरीले राम्रो पढ्नु पायो, तर यो देश त कहिले पनि बनिएन। यही देशको नागरिक खाडीमा गएर 22 वर्ष बस्दाखेरि बनिनु सक्छ, तर यही देशमा बनिन किन सक्दैन भन्दाखेरि यो देश विदेशी साम्राज्यवादीहरूले चलाइरहेको छ, विदेशीको हातमा छ नेपालको ताला चाबी। त्यसकारण यी सबै विदेशीहरूको विकल्प चाहिँ मङ्गोल मूलवासीले चलाएको संगठन एमएनओ मात्रै हो। र आज देश कस्तो अवस्था पुऱ्याएको छ यिनीहरूले फेरि पनि चर्चा गरौँ। हामीलाई यो देशको भूमिपुत्रहरूलाई हाम्रो भाषा लिपि संस्कार संस्कृतिहरू कस्तो छ जोगाउनु पर्छ भन्नेतिर हाम्रो ध्यान जान पाएको छैन, त्यो जाने अवस्था सृजना गरिदिएको छैन। तर हामीलाई के को मतलब लाग्छ अहिले तपाईँहरूलाई थाहा छ, हामीलाई कोरिया पढ्न ध्यान जान्छ, जापानिज पढ्न ध्यान जान्छ, हिब्रो पढ्नुपर्ने अवस्था बनाइसक्यो। तर यही देशमा तपाईँ हाम्रै मान्छेले जिताएको यो राज्य चलाउनेहरूले यो देशमा धिमाल लिपि लिम्बू लिपि राई गुरुङ एवं प्लेस थारू यहाँको सम्पूर्ण मूलवासी मङ्गलहरूको लिपि पढ्नुपर्ने बस बनाउनु पर्ने हो। तर किन आज उनीहरूले बनाउँदैन भन्दाखेरि उनीहरूलाई थाहा छ उनीहरूको देश होइन, त्यस कारण यो देशको भूमिपुत्रहरू कहिले पनि भलोहरू गर्न चाहँदैन र नेपाल विकास गर्न चाहँदैन। र नेपाल चाहिँ कङ्ग्रेस एमाले माओवादी जस्ता भ्रष्टाचारी वामपन्थी नेताहरूले यो अवस्थासम्म पुर्याइसकेको छ। अझै पनि हामीले चाहिँ उनीहरूकै पछाडि लागेर उनीहरूलाई नै महान मानेर उनीहरूकै ठुलो हनुमान बनेर हिँड्यौँ भने त आउने साना साना भावी पुस्ताहरूले त अहिलेको जतिको सजिलो अवस्था पनि पाउँदैन। नेपाल नेपालै नरहन पनि सक्छ, यिनीहरूले त बेची खान सक्छ। त्यस कारण यी सबैको विकल्प चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन हो। र आज मैले यहाँनिर वडा अधिवेशनमा वडाका कार्यकर्ताहरूले तपाईँ सम्पूर्णले भाषण गरेको सुने, एकदम खुसी लाग्यो। तपाईँ स्थानीय तहको वडाको स्थानीय युवा नेता स्थानीय नेताहरूले पनि कार्यकर्ताहरूले पनि तपाईँहरूले धेरै कुरा मङ्गोल दर्शन गहिरो बुझिसक्नु भएको रहेछ। यहाँ अघि एकजनाले भन्नुभयो यहाँनिर हाम्रो लडाइँ कहिले पनि बाहुन छेत्रीलाई खेदाउने लडाइँ होइन र हाम्रो नीतिमा हाम्रो सिद्धान्तमा हाम्रो विधान कहीँ पनि उल्लेख छैन। एवं रूपले तपाईँहरूले यहाँ भाषण चिन्नुभयो कसैले पनि खेदाउने भनेन। अहिले भर्खर यहाँ उदाहरण यहाँ हामीसँग एकजना प्रहरी हुनुहुन्थ्यो हाम्रो सुरक्षाको निम्ति, यदि एमएनओलाई जुन आरोप लगाउँछ नि बाहुन छेत्री खेदाउने भन्ने त्यो यदि सत्य थियो भने त प्रहरीले किन हामीलाई यहाँ सुरक्षा दिनुहुन्थ्यो, उहाँले त हामीलाई पक्रेर जेल हाल्नुपर्ने होइन त। तर किन आज प्रहरीले जेल हाल्दैन, किन हामीलाई सुरक्षा प्रदान गर्छ भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनको नीति सिद्धान्त र कार्य र मङ्गोल नेसनल अर्गनाइजेसन सही छ, त्यसकारण त उहाँहरू राज्यले पठाउनु भयो उहाँहरूलाई सुरक्षा गर्न। मङ्गोल नेसनल अर्गनाइजेसनको त्यहाँ कार्यक्रम हुँदैछ, त्यहाँनिर सुरक्षा प्रदान गर्नु पर्यो, त्यसकारण उहाँहरू आएर बस्नुभयो, यहाँ अतिथि भएर बस्नुभयो। खोइ त हामीलाई पक्रिनु भएन त, तर आएर त हामीलाई यही बाहुन छेत्री काट्ने मार्ने खेदाउने पार्टी भनेर लगाइदिन्छ, तर त्यो त होइन रहेछ। त्यस कारण मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ हाम्रो सत्यको बाटो हो, एउटा स्पष्ट दर्शन र भिजन भएको राजनीतिक सङ्गठन भएकोले गर्दाखेरि यो नै अबको यहाँका चिम्रे नेप्टे भूमिपुत्र मूलवासी मङ्गलहरूको अन्तिम विकल्प राजनीतिक दल हो। त्यस कारण तपाईँहरूले अब आँखा चिम्लेर श्रद्धा गरेर विश्वास गरेर मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर अगाडि बढ्दा हुन्छ। तपाईँहरूलाई मङ्गोल नेसनल अर्गनाइजेसनले त्यो प्लेटफर्म त्यो अवसर प्रदान गरिरहेको छ। र अर्को कुरा, त्यस कारण यो कङ्ग्रेस एमाले माओवादी सबैको विकल्प चाहिँ एमएनओ मात्रै हो, र एमएनओलाई चाहिँ फेरि यसरी सत्यको बाटोमा र यहाँको मूलवासी मङ्गोलहरूलाई एकता गरेर मालिक बनाउने अभियानमा बढिराख्दाखेरि एमएनओलाई चाहिँ फेरि फसाउन पनि उनीहरूले खोज्छ, फसाउन पनि षड्यन्त्र गर्छ। किन मैले यो षड्यन्त्र तपाईँहरूलाई फेरि पनि सम्झाउन चाहेको भने यही जिल्लामा मोरङ जिल्लामा मैले ठ्याक्कै मिति गर्न बिर्सिएँ होइन, लगभग 4-5 वर्ष अगाडि एकजना श्रीनिवास नाम गरेको गुरु धर्मगुरु श्रीनिवास आचार्य नाम गरेको धर्मगुरुले के गर्यो भन्दाखेरि आफ्नो अङ्गरक्षकलाई आफै गोली हाल्न लगायो र आफै मङ्गोल आर्मीको नाममा चाहिँ पर्चा बनाएर चाहिँ फ्याँक्यो र आफ्नो अङ्गरक्षकलाई आफै गोली हालेर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ जातीय द्वन्द्व सुरु गर्यो,
ए हेर्नुहोस् हिन्दू गुरुलाई गोली हाल्यो भनेर ठुलो षड्यन्त्र रच्यो, ठुलो प्रपञ्च रच्यो यही मोरङ जिल्लामा। मैले यो धेरै पुरानो घटना तपाईँलाई कोट्याउने कारण तपाईँहरू सजग हुनुहोस्, सचेत हुनुहोस्, यस्तो पनि षड्यन्त्र गर्छ यी विपक्षी दलहरूले भनेर। त्यहाँनिर चाहिँ श्रीनिवास आचार्यले आफैले आफैलाई गोली हाल्न लगाएर एमएनओलाई दोष्यो। एमएनओ चाहिँ अब यो आतंकवादी संगठन हो, यसले चाहिँ जातीय द्वन्द गराउँछ, धार्मिक द्वन्द गराउँछ, यसले चाहिँ यसरी नेपालमा चाहिँ धार्मिक षड्यन्त्र, धार्मिक हत्या गर्न खोजेको छ भनेर एउटा षड्यन्त्र बनाएर आरोप लगायो। दुनियाँ मिडियाले एमएनओको गलत प्रचार गर्यो, एमएनओ यस्तो पार्टी, यस्तो पार्टी, यो यस्तो पार्टी भनेर एमएनओको बारेमा राष्ट्रिय मिडियाहरूले पनि बोल्यो, तर एमएनओले राम्रो कार्यक्रम गरेको कुनै मिडियाले पनि लेख्दैन। यो षड्यन्त्र हो, यसरी चाहिँ एमएनओलाई फसाउन खोजेको थियो। र मैले अघि भनेको थिएँ तपाईँहरूलाई, एमएनओ चाहिँ सत्यको बाटोमा र स्पष्ट दर्शन र स्पष्ट भिजन भएको राजनीतिक दल हो। एमएनओको लडाइँ वैचारिक क्रान्ति हो, कुनै हात हतियारको होइन। त्यसकारण एमएनओलाई उनीहरूले फसाउन सकेन। अन्तत गोत्र त्यो कुरा चाहिँ श्रीनिवास आचार्यले आफूले आफूलाई गोली हाल्न लगाएको भन्ने कुरा चाहिँ प्रमाण भयो। एमएनओलाई चाहिँ प्रमाण जुटाउन सकेन, फसाउन सकेन। त्यो कार्यकालमा त्यतिखेर त्यो घटना घटाउँदा हाम्रो वरिष्ठ केन्द्रीय सदस्य शान्तिलाल धिमालज्यूलाई चाहिँ 9 दिन हिरासतमा पनि राखेको थियो फसाउनको निम्ति। त्यहाँनिर उहाँलाई त्यहाँबाट राज्यले कानुनले के भन्नु लगाएको थियो भने स्वीकार दिनुहोस् न, मैले हालेको, मैले गरेको भनेर फकाएको पनि थियो, डर धम्की पनि देखाएको थियो। तर उहाँ मान्नु भएन, उहाँ निडर भएर चाहिँ एमएनओको निम्ति उभिनु भयो। अन्त्यमा राज्यले श्रीनिवास आचार्यलाई चाहिँ दिल्ली भाग्नु आँट्दाखेरि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पक्रिनै पर्यो। तर फेरि यहाँनिर पोइन्टको कुरा चाहिँ के छ भन्दाखेरि, श्रीनिवास आचार्यलाई त पक्रियो तर 5,000 धरौटीमा छोडिदियो। हेर्नुहोस्, यदि श्रीनिवास आचार्यको ठाउँमा कुनै भिमाल थारू राई लिम्बू भएको 5,000 छोड्थ्यो, जीवनभर जेलमा सडाइदिन्थ्यो। हो, यो चाहिँ नेपाललाई लागेको रोग हो, वर्णभेद। यसको निम्ति चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले लडिरहेको छ। कुनै पनि बाहुन छेत्रीलाई काट्ने मार्ने खेलाउने हाम्रो लडाइँ होइन। हामीलाई बाहुनलाई बाहुन भनिराख्नु, छेत्रीलाई छेत्री भनिराख्नु हामीलाई रहर पनि छैन, हाम्रो त यो बाध्यता। त्यस कारण एमएनओलाई चाहिँ यसरी फसाउन खोज्छ र यसरी आजसम्म षड्यन्त्र गरिरहेको छ। यो मोरङ जिल्लामै भएकोले गर्दा तपाईँहरूलाई मैले सम्झना गराएँ। त्यस कारण एमएनओ चाहिँ सत्यको बाटोमा छ, न डराउनुहोस्। र आजसम्म तपाईँहरूलाई एमएनओ नै किन विकल्प भन्दाखेरि, नेपालमा एमएनओ बाहेक जति पनि दलहरू छ यी सबै विदेशीको पैसा खाने एमसिसी पास गर्ने दलहरू मात्रै छ। त्यस कारण पैसा खाने, भ्रष्टाचार गर्ने, देश नबनाउने, त्यस कारण एमएनओ मात्रै अन्तिम विकल्प र अन्तिम तपाईँहरूको निम्ति हाम्रो निम्ति एमएनओ हो। र अर्को कुरा तपाईँहरूलाई म के पनि जानकारी गराउँ भने, संसारमा नेपाल मात्र एउटा यस्तो देश हो जहाँको जनताहरू चाहिँ आफ्नो देशभन्दा धेरै बाहिर बस्छ खाडी मुलुकमा रोजगारका निम्ति। र नेपाल चाहिँ आफ्नो देश चाहिँ गरिब छ, र यो गरिब देशको जनता र गरिब देशको राष्ट्रपति, नेता, प्रधानमन्त्री चाहिँ के छ, करोडपति छ। नेपाल चाहिँ यो अवस्थामा पुर्याइसक्यो यो कङ्ग्रेस, एमाले, माओवादी भन्दा बनाउँदा राष्ट्रिय दलका पार्टीहरूले। त्यसैले पनि अब नेपाललाई पनि जोगाउनको निम्ति, नेपालको यो सुन्दर हिमाल, पहाड, तराई, यो सबै जोगाउनको निम्ति, हाम्रो मानसिक उत्थानको निम्ति पनि मङ्गोल नेसनल अर्गनाइजेसन अन्तिम विकल्प हो। र किन पनि आवश्यक छ एमएनओ भन्दाखेरि, जाँदा जाँदै अन्त्यमा समयको पाउने छ, प्रमुख अतिथि हुनुहुन्छ, एमएनओ मात्रै आजसम्म एउटा यस्तो दल हो यहाँका 80% मूलवासी मङ्गोलको निम्ति लेख्ने र बोल्ने र लड्ने। एमएनओले स्पष्ट रूपमा भनेको छ कि एमएनओ सत्ता र शक्तिमा आएपछि, अहिले भर्खर हाम्रो जिल्ला सदस्यले बोल्नु भएको जुन हिमाल भाषाबाटको भाषण थियो नि, त्यो भाषणहरूलाई पनि संरक्षण गरेर, त्यो लिपिहरूलाई सुरक्षित गरेर सरकारी तवरबाट ऐच्छिक विषयको रूपमा पढाइ गर्ने भनेर चाहिँ एमएनओले मात्रै त्यो स्पष्ट दर्शन र स्पष्ट धारणा राखेको छ। एमएनओ सत्तामा पुगेपछि यहाँका सम्पूर्ण मङ्गोलहरूको भाषा, लिपि, संस्कार, संस्कृति चाहिँ सरकारी तवरबाट चाहिँ ऐच्छिक विषयको रूपमा अध्यापन पढाइ गरिनेछ स्कुलहरूमा। त्यो नीति नियम लागू परेपछि मात्रै हाम्रो भाषा लिपि जोगिन्छ।
आजसम्म त हेर्नुहोस् अलिकति अग्रजहरूले हाम्रो भाषा बोल्नुहुन्छ, राईले राई बोल्छ, लिम्बूले लिम्बू, गुरुङ एवं लिम्बूले अब सम्पूर्ण मङ्गलहरूले बोल्नुहुन्छ। तर ती अग्रज पुस्ताहरू बित्नु भएपछि अहिलेको थर्ड जेनेरेसन छ नि, जुन मेरो लेभलको अब आउने कार्यकर्ताहरू, उहाँहरूमा सत आफ्नो भाषाले मर्छ। त्यो मरेपछि त फेरि सक्यो आफ्नो अस्तित्व। तर ती सबै जोगाउने भनेको चाहिँ देशको मूल कानुन संविधानमा अटाउनुपर्छ। त्यो नीति नियम चाहिँ, त्यो माग मुद्दा चाहिँ एमएलएले मात्रै बोलेको छ। आजसम्म देशमा हेर्नुहोस् कुनै पनि पार्टीले कुनै पनि दलको धारणामा आफ्नो विधानमा कुनै पनि माग मुद्दामा छैन। एमएनओले मात्रै स्पष्ट दर्शन भावना बोकेको छ। र एमएनओले अर्को पनि के भनेको छ भने, एमएनओ सत्तामा आएपछि पूर्वमा श्रीजङ्गा विश्वविद्यालय र पश्चिममा लक्ष्मण थापा विश्वविद्यालय बनाइनेछ। यसको मतलब फेरि यहाँ राई लिम्बूको मात्रै पढाउने होइन, सबै समुदायको विश्वविद्यालय अध्यापनहरू गराइनेछ भनेको छ। त्यस कारण अब कङ्ग्रेस, एमाले, माओवादी सबैको अन्तिम विकल्प चाहिँ तपाईँ हाम्रो निम्ति मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै हो भन्दै भर्खरै आजको यो अधिवेशनबाट तपाईँहरू चुनिनुहुने जति पनि नयाँ नयाँ कार्यकर्ताहरू हुन्छ, टिम बढी हुनुहुन्छ, तपाईँहरू यही आवाजहरूलाई बोकेर त्यसको कुना कन्दरामा तपाईँहरू गाउँघरमा पुर्याइदिनु होला भन्दै यहाँ सम्पूर्णलाई फेरि पनि शुभकामना भन्दै म बिदा हुन चाहन्छु। हस्त, बिदा हुँदाको जय मङ्गल।